हो तर सपोर्ट चाहिँ दिने हो। 2069 सालको चुनावमा कांग्रेसको लागि कुदेको झण्डा बोकेर सुधीर सियाकोटी थियो हाम्रो क्षेत्र नम्बर 2 मा कुदेको काम गरेन कांग्रेसबाट फेल सक्यो। म त अरू जस्तो पुरेर बस्थिन क्या 20 वर्ष। त्यसपछि वाम एक बन्न त्यो के भन्छ गठबन्धन भयो 74 सालमा। अब एमाले केपी ओलीको लागि कुदेको काठमाडौँमा प्रोटेस्ट गरेको नाकाबन्दीको बेला जब केपी ओलीलाई निकाल्यो नि सरकारबाट त्यति बेला प्रोटेस्ट गरेर केपी आई लभ यु भनेर कुदेको तर बाप गठबन्धनले पनि देखाइदियो। त्यत्रो 2/3 हुँदा पनि 2/3 सरकार हुँदा पनि अब उनीहरूले त संसद विघटन गरेको हो नि त। सबै यो भनेको कुर्सीको खेल रहेछ बुझ्यो। त्यसबाट त्यहाँबाट टाटा बाई बाई। र अब 79 को चुनावमा चाहिँ अब घन्टी चाहिँ भर्खर जन्मेको थियो जस बालेनको एउटा क्रेज स्वतन्त्र क्रेज होइन र पार्टीमा नलाग्ने भनेर चाहिँ अब ऊ बालेन निस्केको थियो र त्यसपछि यो स्वतन्त्र पार्टी पनि निस्क्यो। ल यसले नयाँले केही गर्छ कि भनेर हेरियो